नमस्कार, यो न्युज 24 टेलिभिजन आफ्टरनुन न्युजमा स्वागत छ। चिनिया राष्ट्रपतिको नेपाल भ्रमणका लागि तयारी तीव्र पारिएका छन्। सुरक्षा चासोमा केन्द्रित बनेको सरकारले राष्ट्रपति सी जिनपिङ आउने समयमा अन्तर्राष्ट्रिय विमानस्थलको मात्र होइन, बाटो, भेटवार्ताका स्थान र बस्ने होटलसम्मका लागि सुरक्षा तयारीलाई विशेष चासो दिएको छ। सुरक्षाबारे गृहमन्त्री र नेपालका लागि चिनिया राजदूतबीच छलफल समेत भएको छ। चिनिया राजदूतले भ्रमणका अन्य आवश्यकताहरूमा पनि छलफल गरेको छ। उच्चस्तरीय भ्रमणका बेला नेपालले गर्नुपर्ने अन्य तयारीलाई पनि प्राथमिकताका साथ राखिएको छ। अब आफ्टरनुन न्युजका हेडलाइन्स। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक असोज 10 गते बस्ने, भात्री एवं शुभेच्छुकको विधान लगायत विषयमा छलफल हुने। असोज 10 देखि 17 गतेसम्म नेपाल राष्ट्र ब्याङ्कको नयाँ नोट वितरण गर्ने तयारी। मुद्रा व्यवस्थापन विभाग बालुवाटारबाट नयाँ नोट वितरण गरिने। मध्य पहाडी लोकमार्ग विस्तारको क्रममा सुक्खा पहिरो जाँदा सबोवर शेरको मृत्यु हुनेमा मोरङ बेलबारीका 27 वर्षीय कमल राई। इङ्ग्लिस प्रिमियर लिगमा लिभरपुलको निरन्तर जित कायमै, गैराती भएको खेलमा चेल्सी 2-1 गोलले पराजित। र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको स्वागतमा आयोजना गरिएको कार्यक्रममा अमेरिकी राष्ट्रपतिको सम्बोधन, मोदीले भने अमेरिकामा फेरि पनि ट्रम्पकै सरकार।